यतिखेर काठमाडौँ तारकेश्वर स्थित भेडे गोठ दुईमा सरकारी गाडी भयङ्कर दुर्घटनामा परेको छ। यद्यपि चालक भने यहाँ हुनुहुन्न, यहाँ उपस्थित स्थानीयवासीका अनुसार उक्त गाडी दुर्घटनामा परे लगत्तै चालक र अन्य सदस्य यहाँबाट फरार भइसकेका छन् भने प्रहरी प्रशासनलाई जानकारी भइसकेको छ। यद्यपि यो गाडी कुन चाहिँ सरकारी निकायको भन्ने कुरा खुल्न आएको छैन। गाडी नम्बर 2162658 नम्बरको गाडी छ, एकदमै ठुलो भयङ्कर दुर्घटनामा परेको छ। यद्यपि स्थानीयवासीका अनुसार चरम लापरवाही र मापसे सेवन गरी गाडी चलाएको कारणले गर्दा यो दुर्घटनामा परेको भन्ने स्थानीयवासीहरूको भनाइ छ। यद्यपि यहाँ स्थानीयवासीहरूको ठुलै जमघट देख्न सकिन्छ। गाडी भयङ्कर दुर्घटनामा परेको छ भने चारैतिरको टायरहरू पन्चर भएको अवस्था छ। सरकारी गाडी त्यो पनि शनिबारको दिन मापस्य सेवन गरी चलाएको भन्ने स्थानीयवासीहरूको आक्रोश छ भने स्थानीयवासीहरू सशङ्कित भएको देखिन्छ। यतिखेर हामी तारकेश्वरमा छौँ, तपाईँहरूलाई प्रत्यक्ष लाइभ देखाइरहेका छौँ। यद्यपि सरकारी सम्पत्तिको सुरक्षा गर्नुपर्ने हुन्थ्यो, तर जिम्मेवार मान्छेहरूले यो कुरालाई त्यति ध्यान दिएको देख्न सकिन्न। यद्यपि सरकारी निकायको पनि ध्यान जान आवश्यक छ। यद्यपि यो दुर्घटनामा कुनै पनि मानवीय क्षति भने भएको छैन भने सरकारी सम्पत्तिको चरम लापरवाही भएको देख्न सकिन्छ। स्थानीयवासीहरूको धेरै ठुलो आक्रोश देख्न सकिन्छ। शनिबार त्यो पनि सरकारी गाडी मदिरा सेवन गरेर चलाएको र ठुलो दुर्घटना परेको देख्न सकिन्छ। यद्यपि यतिखेरसम्म हामीले पुलिस प्रशासनलाई जानकारी गराइसकेका छौँ, पुलिस प्रशासनको उपस्थित भने खासै देख्न सकिन्न। तपाईँले सुरुदेखि नै देख्नुभयो यहाँ? होइन, म भर्खर आउँछु। गाडी सुरुदेखि नै देख्ने को हुनुहुन्छ यहाँ? बोलाउनुहोस् त। यद्यपि हामी यहाँको स्थानीयवासी प्रत्यक्षदर्शी जो हुनुहुन्छ उहाँहरूसँग कुराकानी गर्ने चाहिँ कुराकानी गरेका छौँ। यतिखेर हाम्रो प्रहरी प्रशासन पनि यहाँ आइसकेको छ भने उक्त गाडी सवालमा प्रहरी प्रशासनसँग पनि हामीले जानकारी गराइसकेका थियौँ। सरकारी गाडी 2162658 नम्बरको गाडी हो। यद्यपि सामान्य अनुमानका आधारमा यो सरकारी गाडी भन्ने पत्ता लागे पनि अहिलेसम्म ठोस जानकारी भने आएको छैन प्रहरी प्रशासनको। यो गाडी तलबाट मान्छेले देखाएर पुरा यस्तो चलाएको रे। यद्यपि ठुलो मानवीय क्षति हुन पाएको छैन, हुन पाएन, यसको लागि हामीले गर्व गर्नुपर्छ। यद्यपि सरकारी गाडीको यो चरम लापरवाहीले गर्दा स्थानीयवासीहरूको आक्रोश निकै ठुलो देख्न सकिन्छ। सकेसक्दो तपाईँले सकेसम्म तपाईँहरूले सोसियल अवेरनेसको लागि यो सक्दो तपाईँहरूले सेयर गरिदिनु होला। सरकारी सम्पत्तिको चरम दोहन सायदै कसैको लागि राम्रो नहुन सक्छ। ठुलै स्थानीयवासीको भिड छ यतिखेर। पहिलेदेखि देख्ने मान्छे कोही छन् कि सोध्नु त त्यहाँ?
यद्यपि हामी स्थानीयवासीहरूसँग यो धेरै स्पिडमा थियो स्पिडमा हामी उहाँ पसल देखेबाट हामी कता गइरहेको थियो होइन दिदीमा जाँदा जाँदा उहाँ देखेबाट आयो कि हामी उहाँ परै छौँ उहाँदेखिबाट नचाउँदै आइरहेको थियो नचाउँदा हामी यस्तोपट्टि सर्यो फुट्ट लाएर हामीलाई कुल्चिन्थ्यो हामी यस्तो सर्यो दिदीले हामी यता सर्दाखेरि त्यो गाडी सुइयाएर यो गाडी यो घरले हान्छ भने उहीँबाट नचाउँदै ल्याए गाडी यहाँ बाटोमा स्थानीयवासीका अनुसार यद्यपि यहाँ एकजना व्यक्ति हुनुहुन्थ्यो अहिले सरकारी निकायका व्यक्ति उहाँ यहाँबाट फरार भइसक्नु भएको छ उहाँलाई हामीले जानकारी लिने कोसिस गरिरहेको थियौँ यद्यपि त्यहाँ एउटा सानो बच्चाको कारणले गर्दा बचाउनु खोज्दा यो दुर्घटनामा परेको भन्ने उहाँको कुरा झुटो रहेको यहाँको स्थानीयवासीहरूको भनाइ छ यतिखेर प्रहरी प्रशासनको पनि उपस्थिति रहेको छ यस्तो पारा हुन्छ यो भने सरकारी गाडी भन्ने आनन्द छोडिदिने पुलिसले पनि नसमाउने ट्राफिक नसमाउने जस्तो अहिले बाल बच्चा पर्यायो मान्छे पर्याए के हुन्थ्यो अहिले के कमी सुट छ भने त्यही त स्पिडमा स्पिड छ भनेर त 100% भनियो किन भनेदेखि ओभर स्पिड भयो भएर यो यत्रो पोल भाँच्यो नि त नचाउने यो पोल किन भाँचिने सानो पोलले भाँचिने माथि नै चढाउने अनि यो लास्टै भयो क्या यो त यो एकदम धेरै जनहितको लागि दर्शकवृन्दहरू तपाईँहरूले सक्दो सेयर गरिदिनु होला सरकारी सम्पत्तिको चरम दोहन यो आम नेपालीको लागि सही हुँदैन यद्यपि दुर्घटना सानो हुँदैन फेरि पनि तपाईँहरूले गाडी नम्बर हेर्न सक्नुहुन्छ 21Z 6658 अहिलेसम्म यो गाडीको कुन चाहिँ सरकारी निकायको भन्ने कुरा जानकारी आएको छैन हामीले प्रहरी प्रशासनसँग पनि कोअर्डिनेट गरिरहेका छौँ शनिबार फेरि विधायक दिनको सरकार लिएर हिँडेको हुन्छ जाँड खानलाई फेरि अचम्म छ फेरि अब पुरै जाँड खाएर जाँडै कुना छ डुब्नु जाँड कुना छ जाँड खाएर मुनाइ सुना छ जाँड खा जाँड खा कुना छ जाँडै कुना छ यद्यपि प्रहरी प्रशासनले सम्पूर्ण जानकारी लिएर यदि मापस्य सेवन गरी यो गाडी चलाएको छ भने सरकारी तह तपाईँले यो दुर्घटना देखिराख्नु भएको के भन्न चाहन्छु जुन यो दुर्घटना तपाईँले देखिराख्नु भएको छ तपाईँको घर तपाईँ स्थानीयवासी भएको कारणले गर्दा दुर्घटनालाई तपाईँले कसरी लिनु भएको छ दाइको त घरै हाम्रो घरै यही हो अब हाम्रो बालबच्चा पर्या के हुन्थ्यो सरकारी गाडी आज शनिबारको दिन किन लिएर हिँड्यो यो त छेत धेरै नै लापरवाही भयो नि त हजुर होइन यो धेरै लापरवाही भयो आजको दिन किन लिएर हिँड्यो त्यसको त्यो निजी प्रोपर्टी हो र यो त हाम्रो जनताको प्रोपर्टी हो नि यो त लिएर हिँडेर मान्छे मार्ने तिनीहरूलाई त ट्राफिक पनि सघाउँदैन पुलिस पनि सघाउँदैन भए मनलाई गर्ने त त्यसो गर्नु पाइएन नि त होइन र यसो अहिले मान्छे पर्यापछि यो घर पर्यापछि पोलले पोल पोल ठन्डा भाँच्यो भने त्यो घर पर्यापछि मान्छे कति मर्थ्यो होला होइन यसको लागि धेरै हुँदैछ एक्सन लिनु पऱ्यो लिनु पर्यो अब त्यही हो जलाइदिउँ गाडी ल सरकारी सम्पत्तिको दोहन भएको कारणले गर्दा स्थानीयवासीहरू आक्रोश देख्न सकिन्छ नितान्त रूपमा पनि तपाईँ स्थानीयवासी हुनुहुन्छ यस्तो हान्दिएर यिनीहरूलाई सक्दो कारवाही गर्नुपर्छ सर यस्तो महापासी गरेर चाहिँ यो शनिबारको दिन विदा गाडी ल्याएर यो मेन यो टर्नी हाकिमलाई पनि कारवाही गर्नुपर्छ उसले कसरी दियो कुन तरिकाले दियो होइन एकदम हामी त आक्रोश हुन्छ अहिले नमिलेमै नै उसलाई बोलाएर धेरै कारवाही गर्नुपर्छ स्थानीयवासीहरूको आक्रोश देख्न सकिन्छ सर नमस्कार हाम्रो केही भेरिफाई भयो सर यो सवालमा यो कुन हाम्रो पुलिस प्रशासनबाट पनि उपस्थित भइसक्नु भएको छ यहाँ यतिखेर धेरै दर्शकहरूले हेर्ने हेरिराख्नु भएको छ प्रहरी प्रशासनले पनि निरन्तर रूपमा सहकार्य गरिरहेको छ यो कुन चाहिँ मन्त्रालय अन्तर्गत या कुनै सरकारी तह अन्तर्गतको गाडी हो भन्ने कुरा यतिसम्म पत्ता लागेको छैन यद्यपि पत्ता लाग्ने तयारीमा छौँ हामी निरन्तर तपाईँहरूसँग रहिरहनेछौँ
सम्पूर्ण जानकारी भइसकेपछि पुनः हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। यो गाडी कम हो, यो 2 करोडको गाडी होला यो।